अबाउट भजाइना भनेको चाहिँ ट्युब्युलर कपुलेटरी फिमेल अर्गान हो होइन एन्ड इट इज अ प्यासेज वे फर द मेन्स्ट्रुअल फ्लो 7 देखि 9 सेन्टिमिटरमा हुन्छ इन लेन्थ फेलोपियन ट्युब 10 सेन्टिमिटरको थियो 10 के होइन त्यसपछि अर्को भनेको इट इज लाइन बाई यो भइहाल्यो अनि यसको इपिथेलियल सेलमा चाहिँ भजाइनाको जी र यसमा चाहिँ ग्लाइकोजन कन्टेन्ट हुन्छ र यो चाहिँ प्युबर्टी टु मेनोपज हुन्छ है त विथ सोज साइक्लिक चेन्जेस त्यसपछि यसमा चाहिँ ब्याक्टेरिया ल्याक्टोब्यासिलस एसिडोफिलस अथवा डोडरलेन्स ब्यासिलस हुन्छ जसले चाहिँ एसिडिटी ल्याउँछ र ल्याक्टिक एसिड प्रड्युस गरेर एसिडिटी ल्याउँछ र अरू माइक्रो अर्गानिजमलाई चाहिँ ग्रोथ हुनबाट इन्हिबिट गर्छ भजाइनाको पिएच भनेको 4 to 4.5 र भजाइनाको ओपनिङलाई भजाइनल ओरिफिस भनिन्छ र यसो भर्जिन केटीकोमा यो चाहिँ पार्सियली हाइमेनले कभर गरेको हुन्छ बट इट इज नट दि टेस्ट फर द भर्जिनिटी टु अनि अर्को हुन्छ फिमेल भल्भाको फिमेल एक्सटर्नल जेनाइटलिया मोन्स प्युबिस भनेको चाहिँ प्युबिक हेयरले कभर गरेको यो नरी भयो त्यसपछि आउँछ ल्याबिया म्याजोरा चाहिँ स्किनको फोल्ड जसले चाहिँ सेबासियस ग्ल्यान्ड स्वेट ग्ल्यान्ड र हेयर फोलिकल कन्टेन्ट गर्छ एन्ड इट इज होमोलोगस टु स्क्रोटम इन मेल सो ल्याबिया म्याजोरा भनेको चाहिँ त्यो त माइनर म्याजोरा भनेको चाहिँ यो है त यो ल्याबिया म्याजोरा त्यसपछि आउँछ ल्याबिया माइनोरा भनेको चाहिँ हेयरलेस पार्ट जो चाहिँ पेनिसको भेन्ट्रल पार्टसँग होमोलोगस टु भेन्ट्रल पार्ट अफ पेनिस द्याट इज स्पोन्जी युरेथ्रा त्यसपछि आउँछ क्लाइटोरिस भने चाहिँ हाइली सेन्सिटिभ र इरेक्टाइल टिस्यु विच इज होमोलोगस टु पेनिस र यसको एक्सपोज्ड पोर्सनलाई चाहिँ हामी ग्ल्यान्स भन्छौँ होइन र त्यसलाई चाहिँ कभर गर्छ प्रिप्युसले त्यस्तै पेनिसमा पनि पेनिसको इन्लार्ज पार्टलाई हामी ग्ल्यान्स पेनिस भन्छौँ र त्यसलाई कभर गर्छ प्रिप्युस अथवा फोर स्किनले कभर गर्छ त्यसपछि आउँछ भेस्टिब्युल भनेको चाहिँ क्लिफ्ट बिट्विन दुईवटा ल्याबिया माइनोरा सो यो एरो देखिरहेको छ नि यो भनेको ल्याबिया माइनोरा हो यो स्किन फोल्ड अनि यो भनेको भेस्टिब्युल हो र इट कन्टेन्स द ओपनिङ अफ भजाइना एन्ड यो भजाइना हो यो युरेथ्राको ओपनिङ कन्टेन्ट गर्छ अर्को हुन्छ पेरिनियम भनेको चाहिँ यो बिचको एनस र भल्भाको बिचको एरिया बार्थोलिन ग्ल्यान्ड भनेको चाहिँ अघि जुन भजाइना हुन्छ नि भजाइनाको छेउमा चाहिँ बार्थोलिन ग्ल्यान्ड हुन्छ होइन के हुन्छ बार्थोलिन ग्ल्यान्ड हुन्छ जसको नाम चाहिँ अर्को हामी ग्रेटर एन्ड लेसर भेस्टिबुलर ग्ल्यान्ड पनि भन्छौँ यो चाहिँ भजाइनाको ल्याटरल वालमा पाइन्छ र भजाइना भनेको एसिडिक हुन्छ नि त त्यसलाई न्युट्रलाइज गर्न यो चाहिँ अल्कालाइन हुन्छ ड्युरिङ सेक्सुअल एक्साइटमेन्ट एन्ड इट इज होमोलोगस टु बल्बोथर युरेथर ग्ल्यान्ड अथवा कौपर्स ग्ल्यान्ड इन मेल अर्को हुन्छ पारायुरेथर ग्ल्यान्ड अफ स्किन पी फर पारायुरेथर पी फर प्रोस्टेट ग्ल्यान्डसँग होमोलोगस हुन्छ त्यसपछि आउँछ मेमोरी ग्ल्यान्ड्स द्याट इज ब्रेस्ट यो भनेको चाहिँ एक्सेसरी रिप्रोडक्टिभ अर्गान हो र इट इज अ मोडिफाइड सोइड ग्ल्यान्ड एपोक्राइन ग्ल्यान्ड एन्ड सिचुएटेड इन द थोराक्स अफ अन पेक्टोरालिस मेजर मसल र हरेक ब्रेस्टसँग चाहिँ 15 देखि 20वटा लोब्स हुन्छ र हरेक एउटा लोब चाहिँ फेरि लोब्युल्समा डिभाइड हुन्छ र त्यो लोब्युल्समा चाहिँ अल्भियोलाई कन्टेन्ट हुन्छ र अल्भियोलाईले चाहिँ मिल्क सेक्रेट गर्छ र प्रोजेस्टेरोनले पनि यही अल्भियोलाईको ग्रोथमा हेल्प गर्छ द्याट इज मिल्क प्रोड्युसिङ पार्टलाई एस्ट्रोजन भनेको चाहिँ ओभरअल ब्रेस्टको साइज एन्ड डेभलपमेन्टमा हेल्प गर्छ त्यसपछि जुन हरेक लोब्युल थियो लोब्युलमा चाहिँ नि मेमोरी डक्टहरू हुन्छ सानो मेमोरी डक्ट स्मल मेमोरी डक्टहरू हुन्छ जो चाहिँ पछि मिलेर चाहिँ ल्याक्टोफेरस डक्ट भन्छ ल्याक्टोफेरस डक्ट चाहिँ अनि इन्डिपेन्डेन्टली निप्पलमा ओपन हुन्छ र जुन यो पिगमेन्टेड एरिया हुन्छ त्यसलाई हामी भन्छौँ एरियोला त्यसपछि कुपर्स लिगामेन्ट पनि ब्रेस्टमा प्रेजेन्ट हुन्छ अनि ब्रेस्ट प्लस निप्पल भनेको चाहिँ मिल्क ग्ल्यान्ड हो र हर्मोन्स एक्टिङ अन ब्रेस्ट भनेको प्रोल्याक्टिन र अक्सिटोसिन मेनली र इस्ट्रोजन र प्रोजेस्टेरोन पनि हुन्छ प्रोल्याक्टिन भनेको चाहिँ प्रोल्याक्टिन ल्याक्ट अर्को भनेको ल्याक्टोजेनिक हर्मोन जो कि एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ र मिल्क प्रोड्युस अथवा फर्म गर्छ भने अक्सिटोसिन भनेको चाहिँ
पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्छ एन्ड इट हेल्प्स इन इजेक्सन अफ मिल्क। मेल रिप्रोडक्टिभ सिस्टममा मेल रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ प्राइमेरी सेक्स अर्गन टेस्टिस भयो र बाँकी रहेको भनेको सेकेन्डरी र एक्सेसरी सेक्स अर्गन द्याट इज स्क्रोटम इपिडिडाइमिस भासा डिफरेन्सा सेमिनल भेसिकल इजाकुलेटरी डग प्रोस्टेट युरेथ्रा पेनिस। स्क्रोटममा भनेको चाहिँ नि डार्टोस पेनिस प्रेजेन्ट हुन्छ के भन्छु डार्टोस मसल प्रेजेन्ट हुन्छ र डार्टोस मसल भनेको चाहिँ यो हो त यो भनेको बाहिरको एब्डोमेन यो बाहिरको स्क्रोटम र यो टेस्टिस चाहिँ इनिसियली एब्डोमेनमा डेभलप हुन्छ पछि स्पर्मेटोजेनेसिसको लागि मुनि झर्छ स्क्रोटममा सो द्याट 2 देखि 3 टेम्परेचर चाहिँ कम चाहिन्छ कि स्पर्मेटोजेनेसिसको लागि र त्यो चाहिँ स्क्रोटममा हुन्छ। स्पर्मेटिक अथवा स्पर्मेटिड कॉर्ड कनेक्ट्स testis with abdominal cavity and passes through inguinal canal। सो यो स्पर्मेटिड कॉर्ड भनेको भित्रको इन्गुइनल क्यानल भनेको बाहिरको स्पर्मेटिड कॉर्डले चाहिँ यो टेस्टिसलाई चाहिँ एब्डोमिनल क्याभिटीसँग कनेक्ट गर्छ र इन्गुइनल क्यानलको थ्रु पास हुन्छ। ओके अनि यो स्पर्मेटिड कॉर्डमा चाहिँ के हुन्छ भन्दाखेरि आर्टरी भेन जसलाई हामी ब्लड भेसल्स भन्यौँ अनि लिम्फ भेसल नर्भ क्रेमास्टर मसल र भासा डिफरेन्स है त के हुन्छ अरे ब्लड भेसल नर्भ्स लिम्फेटिक अनि क्रेमास्टर मसल र भासा डिफरेन्स एन्ड द डिसेन्स अफ टेस्टिस इन स्क्रोटम प्रोभाइड्स यो भइहाल्यो अस्ति आएको त्यो इक्जाम्पलमा र यदि टेस्टिस चाहिँ स्क्रोटममा डिसेन्ट भएन भने त्यसलाई भन्छौँ क्रिप्टोअर्किडिजम द्याट इज एब्डोमिनल टेस्टिस कहाँ हुन्छ एलिफेन्ट र व्हेलमा। अर्को आउँछ टेस्टिस अनि त्यसपछि यहाँ गुबेर्नाकुलम टेस्टिसमा चाहिँ टेस्टिस अट्याच टु द स्क्रोटम बाई अ फाइब्रस ब्यान्ड अफ टिस्यु द्याट इज गुबेर्नाकुलम भनेको चाहिँ मोडिफाइड मेसोअर्किडियम है त मेसोअर्कियम यो भनेको टेस्टिस भयो त्यो स्क्रोटम भयो अनि यहाँ चाहिँ गुबेर्नाकुलमले घेरेको छ फाइब्रस ब्यान्डले यसरी बेरेको छ क्या। त्यसपछि यता किडनीमा चाहिँ के हुन्छ भन्दाखेरि राइट किडनी तल हुन्छ यहाँ चाहिँ लेफ्ट टेस्टिस तल हुन्छ 3टा लेयर्स हुन्छ टुनिका भजाइनालिस टुनिका अल्बुजिनिया र टुनिका भ्यास्कुलोसा। टुनिका भजाइनालिस भने चाहिँ सबैभन्दा आउटर मोस्ट लेयर र जसले चाहिँ टेस्टिस कभर गर्छ भने टुनिका अल्बुजिनिया भनेको चाहिँ फाइब्रस प्रोटेक्टिभ लेयर हो र टुनिका भ्यास्कुलोसा भनेको भ्यास्कुलर लेयर। टुनिका अल्बुजिनिया नि यता अघि फिमेलकोमा पनि थियो ओभ्यारीमा पनि थियो सो यो भनेको बाहिरको टुनिका भजाइनालिस आउटर मोस्ट र यहाँ चाहिँ कलेक्सन अफ फ्लुइड जसलाई हामी हाइड्रोसिल भन्छौँ। त्यसपछि आउँछ टुनिका अल्बुजिनिया टुनिका अल्बुजिनियाले चाहिँ सेप्टा फर्म गर्छ र यसले चाहिँ कनेक्टिभ टिस्यु फाइब्रस कनेक्टिभ टिस्यु बनाउँछ। त्यसपछि आउँछ टुनिका भ्यास्कुलोसा भने सबैभन्दा इन्नर मोस्ट लेयर र यसले चाहिँ आई थिङ्क लोबिल बनाउँछ यस। कलेक्सन अफ सेरस फ्लुइड भनेको त भइहाल्यो हाइड्रोसिल र हरेक टेस्टिससँग चाहिँ 200 देखि 300 लोबिल्स हुन्छ टेस्टिकुलर लोबिल्स हुन्छ र हरेक लोबिलमा चाहिँ 2 देखि 3टा सेमिनिफेरस ट्युबुल हुन्छ एन्ड सेमिनिफेरस ट्युबुल इज द फङ्सनल युनिट अफ टेस्टिस र यो भनेको टुनिका भजाइनालिस यो सेप्टा फर्म गर्ने भनेको टुनिका अल्बुजिनिया त्यसपछि टुनिका भ्यास्कुलोसाले यहाँ लोबिल्स बनाइरहेको छ 200 देखि 300 हुन्छ यस्तो लोबिल्स र हरेक एउटा लोबिलमा चाहिँ 2 देखि 3वटा सेमिनिफेरस ट्युबुल हुन्छ यो सेमिनिफेरस ट्युबुल हैन। अनि यो सेमिनिफेरस ट्युबुल मिलेर रेटे टेस्टिस बन्छ यहाँबाट इफ्रेन्ट डक्टल्स आउँछ अनि पछि यो चाहिँ इपिडिडाइमिसमा कनेक्ट हुन्छ। त्यसपछि के भनेको छ भन्दाखेरि हरेक सेमिनिफेरस ट्युबुलले चाहिँ 2टा सेल कन्टेन गर्छ 2टा सेल हुन्छ त्यसमा एउटा भनेको स्पर्मेटोगोनिया अथवा जर्म सेल जसले चाहिँ स्पर्म बनाउँछ अर्को भनेको सर्टोली सस्टेन्टाकुलर नर्भ सेल जोमेटिक सेल जसले चाहिँ फोलिकुलर स्टिमुलेटिङ हर्मोनले कन्ट्रोल गर्छ मतलब यसको फङ्सन बिपिन होइन बिपिनलाई चाहिँ मारेर फालिदियो भने फाबाट या फोलिकुलर हेर यो सेमिनिफेरस ट्युबुलमा चाहिँ 2टा सेल हुन्छ एउटा भनेको चुच्चो उठेको सर्टोली नर्भ सेल सस्टेन्टाकुलर सेल यसको फङ्सन भनेको ब्लड टेस्टिस ब्यारियर फागोसाइटोसिस इन्हिबिन नोरिसमेन्ट हेर के छ भन्दाखेरि न्युट्रिसन प्रोभाइड गर्छ भयो। अर्को भनेको चाहिँ इट हेल्प ड्युरिङ स्पर्मियोजेनेसिस है त बाई रिमुभिङ एक्स्ट्रा साइटोप्लाजम फ्रम स्पर्मेटिड सो स्पर्मेटिडदेखि स्पर्म बन्दाखेरि जुन एक्स्ट्रा साइटोप्लाजम हुन्छ त्यसलाई रिमुभ गरिदिन्छ अर्को फागोसाइटोसिस भयो र अर्को भनेको चाहिँ एन्टी मुलेरियन हर्मोन यस फोलिकुलर स्टिमुलेटिङ एउटा भनेको एन्टी मुलेरियन हर्मोन सेक्रेट गर्छ र अर्को भनेको चाहिँ इन्हिबिन हर्मोन सेक्रेट गर्छ। इन्हिबिनले चाहिँ के गर्छ भन्दाखेरि फोलिकुलर स्टिमुलेटिङ हर्मोनको रिलिजलाई इन्हिबिट गर्छ अर्को भनेको ब्लड टेस्टिस ब्यारियर
अथवा यो आईबाट इन्हिबिट गर्छ। के इन्हिबिट गर्छ भन्दाखेरि फोलिकुलर स्टिमुलेटिङ हर्मोनको रिलिजलाई इन्हिबिट गर्छ अनि अर्को एन्टिमुलेरिन हर्मोन सेक्रेट गर्छ। पछि यो दुईटा